आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद हजुर, धन्यवाद। डाक्टर साहब, राजनीति तातेको छ, कोरोनाले मानिसहरूलाई आक्रान्त बनाएको छ, मानिसहरू अक्सिजन पाएका छैनन्, उपचार पाएका छैनन्, अहिले भेन्टिलेटर छैन, अस्पतालमा बिरामीको एडमिट हुन छोडेको छ, अस्पतालहरूले आत्मसमर्पण गरिसकेका छन्। यस्तो बीचमा पनि राजनीति किचलो चाहिँ एकपछि अर्को गर्दै चुलिँदै गइराखेको छ र राजनीति अब दुर्घटनाको बाटोतर्फ अगाडि गयो भनेर मानिसहरू टिका टिप्पणी गरिराखेका छन्। अहिले यो निषेध आज्ञाको यति दिनसम्मलाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ र राजनीतिमा अहिलेको राजनीतिक घटनाक्रमलाई एउटा निकास दिएर कोरोना विरुद्ध लड्नुपर्ने जुन अहिलेको दायित्व हो, यसबाट दलहरू किन चुकिरहेका छन् र आज राजनीति किन यस्तो खालको गलत मोडमा गइराखेको छ, यो विषयलाई कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब? तपाईँको समीक्षा बताइदिनुहोस् त नेपाली जनतालाई। हस् रिजाल सर, धेरै धेरै धन्यवाद। हजुरका धेरै महत्त्वपूर्ण प्रश्नहरू आए। सायद ती सबै प्रश्नको मैले उत्तर दिन छुटाएँ भने फेरि ती प्रश्नहरू आउन्, किनकि प्रश्नहरू महत्त्वपूर्ण छन्। सबभन्दा पहिला म के दृष्टिकोण राख्न चाहन्छु भने नेपालको राजनीति दुर्घटनातिर गएको होइन कि असफल भइसकेको छ। योभन्दा अर्को दुर्घटना हुनुपर्ने कुनै ठाउँै छैन, किनकि आज मुलुकमा नागरिकको जीवन र स्वास्थ्य सङ्कटमा छ। कोरोनाको कारणले मानिसहरूको मृत्यु दर बढिराखेको छ, सङ्क्रमण दर भयावह रूपमा बढेको छ। अस्पतालमा बेड छैन, अक्सिजन छैन, भेन्टिलेटर छैन, आइसियु छैन, ठाउँ पाइँदैन, मान्छे मरिराखेको अवस्था छ उपचार नपाएर। यस्तो अवस्थामा नेपालमा आउने 60 लाख खोप कोरोनाको विरुद्धको भ्याक्सिन आउन नदिन केही व्यक्तिहरूले सरकार या प्रधानमन्त्रीकै संरक्षणमा उनीहरूले चलखेल गरे भनेर मिडियामा प्रशस्त आएको छ। र स्वास्थ्य मन्त्री स्वयंले पनि 10% कमिसन मागेको कारणले खोप ल्याउन सकिएन भनेर भनेका छन्। यो काम भनेको यसरी खोप नल्याएको कारणले आज यो सङ्कट चौगुनाले बढेको छ। यदि त्यो खोप मात्रै आएर 60 लाख मानिसले खोप लाउँथे भने यति ठुलो रूपमा यो सङ्क्रमण हुँदैन थियो, मृत्यु दर रोकिन्थ्यो। यो चिकित्सकहरूले पनि यही भनिराखेका छन्, तपाईँले राख्नुभएको कुरा। यो सङ्कट भनेको चाहिँ यो चाहिँ एउटा मानवता विरुद्धको अपराध हो, क्राइम अगेन्स्ट ह्युम्यानिटी हो। र यस्ता व्यक्तिहरूमाथि छानबिन गरेर तत्काल कारवाही गर्नुपर्नेमा प्रधानमन्त्री संसदमा के बोल्नुहुन्थ्यो भने मलाई थाहा छैन, थाहा भए जानकारी दिनुहोस् भन्नुहुन्छ। सबै मिडियाले यो कभरेज गरिरहेका छन्। स्वास्थ्य मन्त्रीको इन्टरभ्यू छ, जताततै यही कुरा छ, प्रधानमन्त्रीलाई थाहा हुँदैन। यसले के देखाउँछ भने प्रधानमन्त्रीकै संरक्षणमा ती व्यक्तिहरूले यस्तो काम गरे र यो मानवता विरोधी अपराधमा प्रधानमन्त्रीको पनि काहीँ न काहीँ संलग्नता छ भन्ने कुरो देखाउँछ। यति ठुलो सङ्कट हुँदा पनि ती कालोबजारी गर्ने कमिसन खोरहरूमाथि कारवाही होस्, उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्दछ, सरकारले कारवाही गरेन। यसलाई नागरिक तहबाट छानबिन गर्न लगाइयोस् र दोषीमाथि कारवाही गरियोस् र तत्काल खोप ल्याउने वातावरण सिर्जना गरेर नागरिकहरूको ज्यान बचाइयोस्, अक्सिजन उपलब्ध गरायोस् लगायतका माग राखेर सर्वोच्च अदालतमा मैले रिट निवेदन दिएर गएको थिएँ। त्यो रिट निवेदन उप सर्वोच्च अदालतले दर्ता गरेन, दर्ता गर्न मानेन, किनभने कमिसनको विषय, औषधिमा भएको कमिसनको विषय अदालतले हेर्न मिल्दैन भन्ने भन्यो। नागरिकको जीवनमाथि भएको यत्रो खेलबाडमा हेर्न नमिल्ने भनेको अदालत स्वयं आफैले अब न्याय दिन इन्कार गरेपछि, यस किसिमको वितृष्णा सिर्जना गरेपछि न्याय मरेको अवस्था आज मुलुकमा छ। अदालतले रिट निवेदन लिँदैन, दरपीठ गर्छ, दरपीठ उपरको निवेदन लिँदैन। अर्थात् अदालत नागरिकको पक्षमा छैन, न्यायको पक्षमा छैन, नागरिकको जीवन बचाउनको लागि उभिँदैन। यस्तै अवस्था भारतमा, भारतका न्यायालयहरू के गर्छन्, कसैले त्यो रिट निवेदन नदिकनै स्वयं अदालतले नै आफै उजुरी सिर्जना गरेर आफै रिट निवेदन लिएर आदेशहरू जारी गरेका थियो। त्यसलाई च्यु मोटो भनिन्छ। र कतिसम्म भने भारतीय अदालतले भने अक्सिजनको कारणले, औषधिमा भएको कालोबजारीको कारणले यदि कुनै व्यक्तिको ज्यान जान्छ भने त्यो मानवता विरुद्धको अपराध र त्यसको लागि
सम्बन्धित व्यक्तिले निकाय जिम्मेवार हुनुपर्छ भनेर अदालतले हाम्रोमा रिट निवेदन लिएर जाँदा पनि दर्ता हुँदैन। त्यसैले आज सिङ्गो राज्यको संरचना राजनीति मात्रै होइन, न्याय दिने निकाय समेत कहाँ छ भन्ने कुरा यसले स्पष्ट पार्छ। डाक्टर साहब यसैमा जोड्यौँ जस्तो तपाईँले रिट लिएर दर्ता गर्न जानुभयो, फिर्ता गरियो, यो फिर्ता गर्नुका पछाडि कारण के हो? अदालत पनि यही भ्रष्टाचारको जालोभित्र चङ्गुलमा छ या ऊ राजनीतिक दबावभन्दा माथि उठ्न सकेन? यो रिट नलिनुका पछाडि के हो? अदालतले यो फिर्ता गर्नुका पछाडि केले काम गरेको हो बताइदिनुहोस् त जनताले बुझ्ने गरी। अदालत नागरिकको जीवन बचाउन चाहँदैन। अदालत भ्रष्टाचारको विषयमा अदालत आफ्नो भूमिका खेल्न चाहँदैन। अदालतमा एक किसिमको नैराश्यता छ। अदालत नागरिकहरूप्रति संवेदनशील छैन। अदालत संविधान र कानुनप्रति संवेदनशील छैन। यसले के देखाउँछ भने अदालतमा आज न्याय मरेको अवस्था छ। किन यसरी न्याय मरिरहेको छ? यो किन न्याय मरेको छ भने स्वयं अदालत पनि न्यायप्रति निष्ठावान छैन। अदालत नै न्यायप्रति निष्ठावान नभइसके पछाडि नागरिकहरूले दुःख पाउँछन्। आजको अवस्था के हो भने जब न्याय मर्छ, न्याय मरेपछि त्यहाँ संविधान पनि मर्छ, कानुनको शासन पनि मर्छ। कानुनको शासन र संविधान मरेपछि लोकतन्त्र पनि समाप्त हुन्छ। आज मुलुकको अवस्था यो हो। अदालतले के भन्छ भने किन अदालतले रिट निवेदन दर्ता गरेन भने अदालतले भनेको कुरा के छ नि, निवेदन दाबीका सम्बन्धमा प्राधिकार निकाय कारबाही हुने अवस्था रहेको र यस अदालतको अधिकार क्षेत्र अन्तर्गत नै नपर्ने औषधि खरिदमा गोप्य रूपमा कमिसन दिने लिने कार्य नगरेर नगराउन स्वास्थ्य सामग्री खरिद एवं विवरण लेखिएको कालोबजारी कमिसन भ्रष्टाचार लगत विषयमा छानबिन हुन नसक्ने भनेर अदालतले भन्छ। यो के भनेको अदालतले? त्यसैले मैले भन्न खोजेको कुरा के हो भने राजनीति मात्रै असफल भएको छैन कि हाम्रा न्याय दिने निकायहरू र राज्यका सम्पूर्ण अङ्गहरू केही बाँकी होलान्, तर मूलभूत राज्यका अङ्गहरू जो नागरिकसँग सरकार राख्छन् आज तिनीहरू निष्प्राण निष्प्रयोजित भइसकेको अवस्था। डाक्टर साहब, अब यो राष्ट्रिय विपत्तिमा न्यायालय पनि असफल, राजनीतिक दल पनि असफल, नागरिकहरू मरेको मरै हुने, निरीह हुने, कोही भोकले मर्ने, कोही रोगले मर्ने, कोही यो महामारीले मर्ने, यी यावत सङ्कटहरूका बीचमा अब राजनीतिको किचलो यो स्तरमा गइराखेको छ। यो अब कसरी संलिन्छ र के गर्नुपर्छ होला? अब सचेत नागरिकहरूले जो घरमा बसेर अहिले राज्यको निर्देशन पालन गरेर जनताहरू घरमा बसिराख्नु भएको छ महामारीका कारणले, उहाँहरूले पनि अब यो प्रष्ट चित्रहरू देखिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो अमानवीय एउटा चाहिँ एक किसिमको यो हत्या हो भनेर मानवाधिकारवादी र नागरिक अगुवाहरूले भनिराखेका छन्। औषधि नदिएर, अक्सिजन नदिएर नागरिकको मृत्यु हुने स्थिति आउनु भनेको यो कोरोनाले मरेको होइन, यो राज्यले हत्या गरेको हो भन्ने खालको टिप्पणी उठेको छ। अब यस बेला नागरिकहरूले कसरी सोच्नुपर्छ र यी राजनीतिक दलहरू अहिले के गरिरहेका छन् बताइदिनुहोस् त। अब मुलुकमा यो सङ्कट छ, राजनीतिक दल र नेताहरू सत्ताको खेलमा छन्। को प्रधानमन्त्री हुने, को मन्त्री हुने खेलमा छन्। यो निर्लज्जता जुन छ यसले राजनीतिले यसको सबै सीमा पार गर्यो। यो राजनीति नै होइन, यो चाहिँ सत्ता कब्जा गर्ने, राज्य कब्जा गर्ने एउटा षड्यन्त्र हो। राजनीति चाहिँ अपराधीकरण भइसक्यो। राजनीति चाहिँ पैसा कमाउने, अपराध गर्ने, अपराधीलाई संरक्षण गर्ने, नागरिकहरूको जीवनसँग खेलवाड गर्ने यस्तो किसिमको एउटा संयन्त्र भइसक्यो। त्यसैले अब यसको विकल्प फेरि राजनीतिलाई सच्याउने विकल्प राजनीति नै हो, त्योभन्दा अर्को विकल्प छैन। हामी राजनीतिमा वितृष्णा राखेर राजनीति फोहोर हो भनेर हामी टाढिँदाखेरि अहिलेकै यी फोहोरी खेल खेल्नेहरूलाई नै समर्थन हुन्छ। त्यसैले अब हामी नागरिकहरूले गर्ने चाहिँ के हो भने हामीले यो 31 वर्षसम्म यिनीहरूको शासन देखिसक्यौँ, को कस्तो रहेछ भन्ने कुरो बुझिसक्यौँ। अब पनि हामी नेपाली नागरिकहरूले बुझ्दैनौँ भने हामीलाई कसैले पनि बचाउन सक्दैन। हामीले कसैमाथि पनि भरोसा राख्न सक्दैनौँ। यो हाम्रो र हाम्रो मुलुकको भविष्य सङ्कटमा पर्छ। त्यसैले यो समस्या जब मुलुकमा पर्छ तब नै निकास आउँछ। जब ठुल्ठुला सङ्कट आउँछ तब नै मुलुकले निकास पाउँछ। त्यसैले यसलाई एउटा अवसरको रूपमा पनि लिनुपर्छ। अब यी 30 वर्षसम्म शासन गर्ने, 31 वर्षसम्म शासन गर्नलाई पूर्ण रूपमा सत्ताबाट हटाएर बेथिति, भ्रष्टाचार, लुटतन्त्रलाई समाप्त पार्नका लागि नागरिकहरू आफ्नो दलभन्दा माथि उठ्नुपर्छ। दल होइन, मुलुक चाहियो। अब मुलुक बच्यो, नागरिक बच्यो भने हुन्छ। दल र दलको गुटको संरक्षण गरेर मुलुक र नागरिक बस्दैनन्। यति कुरा मात्रै आज हामीले बुझ्यौँ र बुझ्न सक्यौँ भने अब विकल्प निस्किन्छ। त्यसैले एकचोटि दलभन्दा माथि उठ्नुहोस्, एकचोटि नागरिक बन्नुहोस्, एकचोटि मुलुकका समस्याको लागि एकै ठाउँमा बसौँ।
के वाद, के विचार, के राजनीतिक सिद्धान्त यी सब कुरा एकछिनमा छोडिदिनुहोस्, विवादास्पद राजनीतिक कुरा नगरौँ, यी भ्रष्टहरूलाई शासन सत्ताबाट समाप्त पारौँ। अबको मुख्य उद्देश्य यति नै मात्रै हो। डाक्टर साहब, अब यसो भन्दै गर्दा नागरिकले पनि सोच्लान्, नागरिकका ती विकल्पहरू पनि अब खडा होलान्। तर अहिले जे परिस्थिति देखा परेको छ, यो परिस्थिति एउटा व्यक्तिको स्वेच्छाचारी अथवा नेताको एउटा व्यक्तिको स्वेच्छाचारी समस्या हो या आज उत्पन्न भएको यो सत्ताको जुन अहिले खेलोमेलो सुरु भएको छ, अविश्वासको मत प्राप्त गरेका छन् ओलीजीले, विश्वासको मत जित्न सक्नु भएको छैन, जो विश्वासको मत लिन नसकेपछिको सङ्कट जो पैदा भएको छ, फेरि पनि ओलीको विकल्प खोज्न नसक्ने अवस्था पैदा भयो भन्ने चर्चा गरिएको छ। कतिले विकल्प खोजिँदैछ, सम्भावना छ भन्ने कुरा पनि उठेका छन्। अहिले यी जे विषयहरू उठेका छन्, यी नेताको प्रवृत्ति र चरित्रमाथिको समस्याले यो स्थिति पैदा भएको हो कि यो संवैधानिक र राजनीतिको चाहिँ राजनीतिले विकास गरेको यो जुन अहिलेको व्यवस्था र संवैधानिक परिस्थिति छ त्यसको समस्या हो, के को समस्या हो यो भन्ने कुरा अझै छुटिन सकेको छैन। बताइदिनुहोस् त डाक्टर साहब, यो के को समस्या हो? यो दुईटै हो, किनभने नेताहरू त खराब भए उनीहरू राज्यलाई लुट्न र पैसा कमाउनको लागि राजनीति गरे, त्यो कुरा त प्रष्ट भयो। तर हाम्रो संवैधानिक संरचना, हाम्रो कानुनी संरचना, हाम्रो व्यवस्थामा भएका संरचनाका जटिलताको कारणले पनि यो समस्या सृजना भएको। आज प्रदेशमा हेरौँ, प्रदेशमा के भइराखेको छ। आज सिङ्गो मुलुकमा जसरी बजेट विनियोजन हुन्छ, 81% देखि 83% तल भत्ता सुविधामा हुन्छ अनि 27-28% विकासमा जान्छ। त्यसले कसरी विकास हुन्छ? यस्ता थुप्रै कुराहरू छन्, म अहिले यसमा जान चाहन्न। समग्रता मैले के भन्ने गरेको छु भने हाम्रो खालि नेताहरूको कारणले मात्रै होइन कि यो व्यवस्थाकै कारणले पनि सङ्कट छ। यो दुईटै कारण हो, व्यवस्था र नेता, यो दुईटै समस्या हुन्। त्यसैले व्यवस्था भनेको लोकतन्त्रको विकल्प होइन, लोकतन्त्र नै छैन अहिले। लोकतन्त्रलाई साँचो अर्थमा स्थापित गर्नु पर्यो। लोकतन्त्रको डेमोक्रेसीको विकल्प खोज्न सकिँदैन। तर अहिले मुलुकमा डेमोक्रेसी नै छैन। अहिले मुलुकमा त लुटतन्त्र छ, अहिले मुलुकमा त बेस्थिति छ। त्यसैले अब लोकतन्त्र, अब हामीले सिस्टमिक चेन्ज गर्ने भनेको के हो भने पहिला त यो अहिलेको राजनीतिक खेलबाट हामीले के कुरा सिक्नुपर्छ भने अब हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था नगर्ने हो भने 2/3 सरकार पनि ढल्दो रहेछ र राजनीतिक अस्थिरता उत्पन्न हुँदो रहेछ। त्यसैले यसको एउटै मात्रै निकास भनेको नेपालका लागि नेपालीले हामीले भनिराखेको 3 वर्षदेखि हामीले भनिरहेको कुरा के प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ। अब मुलुक त्यसमा जानुपर्छ, एक। दोस्रो कुरा, अब सांसदहरूको संख्या घटाएर 100 देखि 115 ल्याउनु पर्दछ र सांसदहरू मन्त्री बन्न पाउनु हुँदैन। सांसद मन्त्री बन्न नपाएपछि इलेक्सनमा पैसा खर्च गर्ने, इलेक्सनमा गुन्डा प्रयोग गर्ने, छलकपट गर्ने काम सबै रोकिन्छ, इलेक्सन रिफर्म हुन्छ र मन्त्री बन्ने व्यक्तिहरू चाहिँ विशेषज्ञ हुनुपर्दछ र उनीहरू प्रधानमन्त्रीले नियुक्त गर्ने निष्पक्ष व्यक्तिहरू हुनुपर्दछ र विदेशमा बस्ने नेपाली नागरिकहरूले पनि मतदान दिन पाउनु पर्दछ। कम्तीमा हामीले यो इलेक्सन रिफर्म, एउटा सिस्टमिक भनेको एउटा इलेक्सन रिफर्म, एउटा चाहिँ संरचनामा, सरकारको संरचनामा, गभर्नेन्सको संरचनामा गर्ने रिफर्म, यी रिफर्महरू जरुरी छन्। अनि अर्को रिफर्म के जरुरी छ भने पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने सबै व्यक्तिहरूको सम्पत्तिको छानबिन गरेर उनीहरूलाई कानुनको दायरामा लिएर दोषीहरूमाथि कारवाही गरिन पर्दछ। हामीले यो गर्न सकेनौँ भने जोसुकै आओस्, ओलीको ठाउँमा शेरबहादुर आउन् कि शेरबहादुरको ठाउँमा अर्को प्रचण्ड आउन् कि बहादुर र प्रसादले यिनीहरूले मात्रै आएर मुलुकको समस्या समाधान हुँदैन। डाक्टर साहब, यो विषय लामो समयदेखि नेपालका लागि नेपाली अभियानबाट तपाईँहरूले राखिराख्नु भएको छ। नेपाली जनताले धेरै पटक यो कुरा सुनिसक्नु पनि भएको छ। अब त्यो अवसर आउँदा यो स्थिति सुधार्ने, विधि सुधार्ने, संवैधानिक रूपमै यसलाई सुधार गर्ने पाटोहरूमा भोलि अरू परिस्थिति बन्दै जाला या नागरिकहरू त्यसप्रति जागरुक बन्दै जानु होला या तपाईँहरूले गर्दै हुनुहुन्छ, तपाईँहरू पनि सफल बन्दै जानु होला, त्यो आफ्नो ठाउँमा छ। तर आज यो आरीको घडी अहिले जे स्थिति पैदा भएको छ, अब यो सरकार परिवर्तन गर्ने जुन अहिले खेल सुरु भएको छ, यो खेल अब कसरी टुङ्गिन्छ होला? परिवर्तन गर्ने सम्भावना छ कि छैन? छ भने कसरी छ, छैन भने यसका समस्याहरू के हुन् डाक्टर साहबले देख्नु भएको बताइदिनुहोस्। मैले देखिरहेको परिवर्तन गर्ने सम्भावना छैन, किनकि 136 मत बहुमतको लागि पुर्याउनु पर्छ। शेरबहादुर देउवाले 136 मत पुर्याउने सम्भावना मैले देखिरहेको छैन, किनकि यो पार्लियामेन्टको जुन पार्लियामेन्टलाई पुनर्स्थापित गरे त्यसले हर्स ट्रेडिङ, फ्लोर क्रसिङका जुन समस्या अहिले हामीले देखिरहेका छौँ, त्यही समस्याको कारणले उनीहरूको पनि सरकार बन्न सक्दैन। अब शेरबहादुर देउवासँग 61 जना छन्, माओवादी केन्द्रसँग 48 जना छन्, यसले 109 उनीहरूको हुन्छ र अब स्वतन्त्र सांसद
ले उनीहरूलाई समर्थनै गरे चित्रबहादुर केसीहरूको पनि 110 हुन्छ। अब उनीहरूलाई चाहिन्छ 26 जना। अब 26 जना अरू पुर्याउनको लागि पुरै जसपाले साथ दिनुपर्छ। तर डाक्टर साहब यहाँ यस्तो पनि समाचार आइराखेको छ, अपुष्ट समाचार, कि माधव नेपाल समूहका 28 जना सांसदहरूले राजीनामा गर्ने र यो वातावरण सिर्जना गरिदिने, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने कुरामा प्रधानमन्त्री शेरबहादुरजीलाई बनाउने कुरामा वातावरण सिर्जना गरिदिने र अहिले राजीनामा गर्ने नेकपा एमालेको माधव झलनाथ समूहका सांसदहरूलाई चाहिँ अब आउने उपनिर्वाचनमा काङ्ग्रेसले रुख चिन्हबाट स्वत निर्वाचित गरेर चाहिँ अगाडि ल्याउने कुरामा काङ्ग्रेसले प्रतिबद्धता गर्ने भन्ने कुरा सहमति भइसकेको हुनाले अब उनीहरू राजीनामा गर्दैछन्। त्यसो भयो भने परिस्थिति बन्छ भन्ने कुरा पनि उठेको छ। यो सम्भावना कतिको छ अहिले? उहाँहरूले त्यो गर्नुपर्ने, उहाँहरूको राजनीति सबैको लागि सिद्धियो। उहाँहरूले काङ्ग्रेसको चुनाव चिन्हबाट उठ्ने या काङ्ग्रेसको सहमतिमा जित्ने अनि आफ्नो सरकार र आफ्नो पार्टीलाई गिराउने जुन काम गर्नुहुन्छ त्यसले उहाँहरूको राजनीति सिद्धिन्छ। मलाई लाग्छ माधव नेपालको समूहमा भएका 28 जना सबैले साथ दिन्छन् जस्तो मलाई लाग्दैन। त्यहाँभित्रबाट 20 जनाले राजीनामा गरे भने पनि अझै नेपाली काङ्ग्रेसको सरकार बन्नलाई गाह्रो हुन्छ। 28 जनाले राजीनामा गर्दाखेरि बन्न सक्ने सम्भावना छ, मैले त्यो सम्भावना देखेको छु। जसपाको आधीले मात्रै साथ दिँदाखेरि पनि त्यो कुरा बन्छ। तर 28 जनाले राजीनामा दिँदैनन्। मैले थाहा पाए अनुसार राजीनामा दिन केही सहमत छन् तर धेरै चाहिँ असहमत छन्। यो कारणले गर्दाखेरि माधव नेपाल पक्षले राजीनामा दिएर संसदको संख्या कम भएर अनि बहुमत पुर्याउने संख्या पनि कम भएर काङ्ग्रेस र माओवादी केन्द्र जसपा मिलेर सरकार बनाउने कुरा चाहिँ मलाई लाग्छ त्यति सहज छैन। किनकि माधव नेपालहरूले आफ्नो राजनीतिलाई समाप्त पार्ने हो भने त्यो काम गरे हुन्छ। उहाँले यो कुरा बुझ्नु भएको छ र उहाँले यस्तो निर्णय गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि डाक्टर साहब अब ओलीजीको विकल्प अहिले भेट्ने सम्भावना देखिँदैन, त्यसको मतलब नेपाली राजनीतिमा अब ओलीको विकल्प खोज्नलाई जे गरिएको छ बन्दैन। 76 को सरकार बन्दैन, फेरि 76-3 अन्तर्गत ओलीजी नै प्रधानमन्त्री बन्नुहुन्छ। उहाँले विश्वासको मत पाउनुहुन्न भन्ने कुरा प्रष्ट छ। त्यसैले उहाँ 76-5 पुग्नुहुन्छ। उहाँले संसद विघटन गर्नुहुन्छ र इलेक्सनमा मुलुकलाई लानुहुन्छ। यो समग्रमा मुलुक निर्वाचनतर्फ अघि बढ्यो। त्यसो भए मुलुक निर्वाचनमा जाँदैछ। तर डाक्टर साहब यही बेला अर्को प्रश्न पनि उठेको छ, अब प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने किन गर्नु भएन? प्रधानमन्त्रीले राजीनामा नगर्दै अर्को सरकार बनाउनका निम्ति राष्ट्रपतिले कसरी आह्वान गर्नुभयो भन्ने प्रश्न पनि उठेको छ। अनि बहुमतको प्रधानमन्त्री फेरि अल्पमतको प्रधानमन्त्री बन्नु भनेको निर्लज्ज कुरा हो भन्ने कानुनविदहरू पनि बजारमा देखिएका छन्। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा? अनि राजीनामा गर्नु पर्दैन, पदमुक्त भएपछि सिद्धिएको नि। हाम्रो संवैधानिक व्यवस्था के हो भने उहाँले विश्वासको मत लिन नसकेपछि पदमुक्त हुन्छ। पदमुक्त भएपछि सिद्धियो, उहाँ पद नै नभएपछि सिद्धियो। यो त अहिले काम चलाउ मात्रै हो। यो एउटा कुरा भयो। तर अब बहुमतको प्रधानमन्त्री भइसकेको प्रधानमन्त्री नेता अब फेरि अल्पमतको प्रधानमन्त्री बन्नु भनेको चाहिँ यो निर्लज्जताको कुरा हो भनेर पनि तर्क उठेका छन्। अब के निर्लज्जता, त्यो पोलिटिकल मोरालिटीको कुरा आफ्नो ठाउँमा छ, संवैधानिक कुरा आफ्नो ठाउँमा छ। त्यो पोलिटिकल मोरालिटी मैले त पहिल्यै भनेको छु नि, म अविश्वासको प्रस्ताव के अरे संसद पुनर्स्थापना भइसके पछाडि यदि ओलीजीको ठाउँमा म हुन्थेँ म राजीनामा दिन्थेँ। मैले पहिले भनिसकेको छु। अब ओलीजीले राजीनामा दिनु भने त्यो उहाँको कुरा हो, उहाँको पोलिटिकल मोरालिटीको कुरा हो। पोलिटिकल मोरालिटी चाहिँ कानुनमा इन्फोर्स हुँदैन। संवैधानिक रूपमा चाहिँ उहाँलाई अविश्वासको प्रस्ताव, उहाँले विश्वासको मत लिन नसकेपछि उहाँ पदमुक्त हुनुभएको छ। पदमुक्त भएपछि अर्को प्रधानमन्त्री त्यही दिन प्रधानमन्त्रीको लागि आह्वान भएको छ, भोलिसम्मको टाइम छ। तर मेरो कन्सर्न चाहिँ के हो भने धारा 76(2) को प्रधानमन्त्रीको आह्वान गरिनु नै असंवैधानिक छ। धारा 76(3) मा जानु पर्थ्यो। किन धारा 76(2) मा दुईचोटि एक्सर्साइज हुँदैन यो संविधानमा। तर संविधानलाई जसरी आफूलाई जे गर्दा फाइदा हुन्छ त्यसरी नै बङ्ग्याउने काम भएको छ। समग्रतामा कसैलाई पनि संविधानप्रतिको आस्था छैन। संविधानलाई एउटा खेलको विषय, जसरी खेल्दाखेरि आफूलाई फाइदा हुन्छ त्यसरी खेल्ने एउटा प्लेटफर्म बनाइएको छ। त्यसले यो संविधानै आफैमा एक किसिमले निर्लज्ज रूपमा कमजोर भइसकेको अवस्था छ। यसले आफ्नो एउटा धाराशाही बनाइएको अवस्था छ। मैले भन्न खोजेको कुरा के हो भने अहिले केपी शर्मा ओलीको विकल्पमा शेरबहादुर देउबाजीले सरकार बनाउने सम्भावना मैले धेरै कम देखेको छु। र मैले देखेको सम्भावना भनेको कि त जसपा सबैलाई मिलाउन सक्नुको शेरबहादुरजीले भने उहाँको सरकार बन्छ काङ्ग्रेसको। तर त्यो सरकारले पनि लामो समयसम्म काम गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले अहिलेको लागि मलाई लाग्छ
ओलीजी नै प्रधानमन्त्री सायद मलाई लाग्छ भोलि राति नै उहाँ प्रधानमन्त्री नियुक्त हुनुहुन्छ आफ्टर 9 बजे पछाडि 9 बजेसम्म यदि शेरबहादुरजीहरूले सरकार बनाउने एउटा अवस्था सृजना गर्नु भएन भने 9 बजे पछाडि ओलीजीलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरिन्छ र मुलुक चाहिँ इलेक्सनतिर जान्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो अब यो राजनीतिक घटनाक्रम त्यतापट्टि जान्छ भन्ने कुरा एउटा कुरा भयो, तर यसको दिगो समाधानका निम्ति चाहिँ के गर्नुपर्छ भन्ने कुरामा त फेरि नागरिक आउनुपर्ने, नागरिकले विकल्प दिनुपर्ने भन्ने कुरा अहिले तत्काल त्यो देखिने सम्भावना पनि छैन। अब यो विकल्प नागरिकले कहिले दिने भन्ने हो। डाक्टर साहबको अर्को निर्वाचनमा नागरिकले यो विकल्प दिनु पर्यो देशलाई भन्ने तर्क गर्नुभएको हो कि अब आन्दोलन हो कि निर्वाचनमा सहभागी भएर नयाँ नेतृत्व छानेर जनताले विकल्प दिने हो कि नागरिकले कुन विधिबाट विकल्प दिने भन्ने कुरा अलिकति राखिदिनुहोस् न डाक्टर साहब, अलिक नागरिकहरूलाई दुईटै विकल्प। अब इलेक्सनमा सुधार गर, इलेक्सन रिफर्म गर्नुपर्छ भन्ने एजेन्डालाई लिएर आन्दोलन गर्नुपर्छ। इलेक्सनमा एउटा ठुलो समूह एउटा मिलेर विकल्प होइन कि अबको संस्थापन, अब नेतृत्व लिने, मुलुकको नेतृत्व लिने एउटा टिम खडा हुनुपर्छ र त्यसका लागि मलाई लाग्छ विभिन्न किसिमका तयारीहरू भइराखेका छन्। यो तयारीहरूले एउटा निष्कर्षमा पुग्यो भने छिटै त्यो टिम डिक्लेयर पनि होला र त्यो टिमले एउटा नयाँ राजनीतिक दलको रूपमा त्यो टिम स्थापित हुन्छ र त्यसले मुलुकमा निकास दिन्छ भन्नेमा मलाई चाहिँ विश्वास लाग्छ। डाक्टर साहब, अहिले यो जे भइराखेको छ, यो जस्तो ओलीजी यही बेला विश्वासको मत लिन आफ्नो तागत हेर्नका निम्ति संसदमा प्रस्तुत हुनु, यही बेलामा प्रस्तुत हुनुभएको छ अप्रत्याशित जस्तो ढङ्गले, किनभने उहाँप्रति अविश्वासको प्रस्ताव कसैले लगेको स्थिति थिएन। त्यो नै एउटा रहस्यमय तरिकाले मानिसहरूले हेरिराखेका छन्। ओलीजी जसरी विश्वासको मत लिन सदनमा पुग्नुभयो, यो कतिको रहस्यमय तरिकाको उपस्थिति हो उहाँको, के भन्नुहुन्छ? यो रहस्यमय छ यो कुरा? अनि त्यो त के हो भने प्रश्न छ नि, उहाँ जसरी पनि चुनावमा जान चाहनुहुन्छ, माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिएको भए न त्यही बाटोमा जानुहुन्थ्यो। फिर्ता नलिएपछि उहाँले क्यालकुलेटिभली एकदमै स्मार्ट मुभमा उहाँ अगाडि बढ्नु भएको छ र उहाँलाई के थाहा छ भने आफ्नो विरुद्धमा नेपाली काङ्ग्रेसको कसैले सरकार बनाउन सक्दैन, सरकार नबनेपछि म धारा 76(5) मा पुग्छु र धारा 76(7) अन्तर्गत संसद विघटन गर्छु भन्ने एउटा उहाँको जुन क्यालकुलेसन छ, त्यही क्यालकुलेसनमा त्यो योजनामा नै उहाँ हिँडिरहनु भएको छ। प्रधानमन्त्री योजनामा हुनुहुन्छ भन्ने कुरा देखिन्छ। भनेपछि अब डाक्टर साहब, यो गन्तव्य ओलीजीले जो रोज्नु भएको छ, यो गन्तव्यले मुलुकलाई निकास दिने भन्दा पनि भड्खालामै हाल्छ भन्ने कुरा त क्लियर छ। अब कसरी मुक्त हुने त? यो निर्वाचन पनि त अहिले सम्भव छ जस्तो देखिँदैन। मानौँ ल 2 महिना 3 महिना पछि नै निर्वाचन हुन्छ भन्ने अवस्था छ त यो देशमा? अब उहाँले मङ्सिरतिर मलाई लाग्छ निर्वाचन डिक्लेयर गर्नुहुन्छ। कार्तिक अन्तिम मङ्सिरतिर 2 फेजमा गर्नु होला। कार्तिकको अन्तिमतिर एउटा फेजमा र मङ्सिरको 12-15 तिर अर्को फेजमा, या मङ्सिरको पहिलो हप्ता र तेस्रो हप्ता गरेर। अब यो 2 फेजमा हुने जुन इलेक्सन हुन्छ, त्यो इलेक्सन कोभिडको कारणले भएन भने मात्रै, अदरवाइज मलाई इलेक्सन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र इलेक्सनमा नै अब सबै नागरिकहरूले हामी एक ठाउँमा आएर यो बेचिती, भ्रष्टाचार, लोकतन्त्रको विरुद्धमा आवाज उठाउनेहरू सबै एक ठाउँमा आएर यिनीहरूलाई परास्त गरेर मुलुकलाई निकास दिनुपर्छ र अबको एउटा नयाँ शक्ति, एउटा विकल्प दिने होइन कि अब शासन गर्ने शक्तिको रूपमा एउटा नयाँ शक्ति आउनुपर्छ, त्यो मात्रै विकल्प हो भन्ने मलाई लाग्छ। डाक्टर साहब, अहिले जो राजनीतिमा जुन खालको घटना घटित भएको छ, यो पछाडि, यसका पछाडि चाहिँ यो ओलीजी, प्रचण्डजी, शेरबहादुरजी, मोहन्तजी, यस्ता जीहरू मात्रै होइन, योभन्दा ठुलो हाउगुजी, अन्तर्राष्ट्रिय हाउगुजी यसमा सक्रिय भएको छ। त्यो भएर यी जीहरू चाहिँ यो अकर्मण्यतामा फँसेका हुन् र भड्खालोतिर गइराखेका हुन् भन्ने तर्क गर्नेहरू पनि छन्। के भन्नुहुन्छ? अहिले देशी विदेशी अन्तर्विरोधहरू चाहिँ कसरी पैदा भएका छन्, या मानिसहरू यो अतिरञ्जित कुरा गरिराखेका छन्? के हो डाक्टर साहब, यो सन्दर्भ अलिकति राखिदिनुहोस् त। होइन, देशी विदेशी शक्तिहरूले जब मुलुक कमजोर हुन्छ, मुलुकमा राजनीतिक अस्थिरता हुन्छ, देशी विदेशी शक्तिहरूले खेल्ने मौका पाउँछन्। हामीले यो हिन्दुस्तान टाइम्सलाई नै अहिलेको आजको यो हिन्दुस्तान टाइम्सलाई नै हेरेको खण्डमा पनि त्यहाँ त्यसले क्लियरली त्यसको एडिटोरियलले भनेको छ कि इन्डियाको चाहिँ साथ र समर्थन ओलीजीलाई छ भनेर भनेको छ। अब मलाई लाग्छ ओलीजीलाई यो साथ दिएको होइन कि ओलीजीलाई पनि एक किसिमले मिठाई खुवाउने काम, हामी तपाईँको साथमा छौँ भन्ने सबैलाई महन्त ठाकुरजी र ओलीजीलाई अहिले इन्डियाको साथ र समर्थन छ भन्ने कुरा देखिन्छ।
अब यो यसको एडिटोरियललाई पढ्दाखेरि। तर यसको अर्थ अरूलाई छैन भन्ने होइन, अरू पनि आफ्नै च्यानलमा छन्, सबै कसै न कसैको साथ समर्थन आशीर्वाद लिएर चलिरहेका छन्। मुलुकमा एउटा पोलिटिकल इन्डिपेन्डेन्स र मुलुकमुखी राजनीति नै भएन, विदेशमुखी राजनीति भयो। यो राजनीति 12 बुँदेबाट जसरी सञ्चालित भयो या त्योभन्दा अगाडिदेखि पनि जसरी विदेशमुखी राजनीति भयो, यो राजनीतिका दुईवटा चरित्र, एउटा विदेशमुखी छ, एउटा सत्तामुखी छ, अर्को पैसामुखी छ। यी तीनटा यो नेपाली राजनीतिका चरित्र। यी तीनटा चरित्र जबसम्म राजनीतिमा हाबी रहन्छन् तबसम्म राजनीतिले मुलुकका समस्या, नागरिकका समस्या समाधान गर्न सक्दैन। यी तीनटै चरित्रलाई समाप्त पार्नुपर्छ। त्यसको लागि एउटा साँच्चीकै राष्ट्रवादी, लोकतान्त्रिक शक्ति, सबै शक्तिहरू, ती कम्युनिस्टभित्र भएका, काङ्ग्रेसभित्र भएका, राष्ट्रवादीभित्र भएका सबै एक ठाउँमा आउन जरुरी छ। यसरी यो सबै शक्ति, राम्रो शक्ति एक ठाउँमा आयो भने मुलुकले निकास लिन्छ। अदरवाइज मुलुक चाहिँ अझै बेसी यस र अराजकतातिर जान्छ। मुलुकलाई अराजकतातिर जान नदिने र नागरिकहरूको जीवन रक्षा गर्ने हो भनेदेखि अब हामीले एउटा सार्थक विकल्प खोज्नुपर्छ। त्यो मात्रै मैले इलेक्सनमा जाने, आन्दोलन र इलेक्सनलाई सँगसँगै अगाडि लानु नै अबको विकल्प हो भन्ने मलाई लाग्छ। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गरेका छौँ। अहिले उठिरहेका ज्वलन्त विषयहरू के हुन् र मुलुक कतातर्फ गइराखेको छ, सर्वोच्च अदालतले किन भ्रष्टाचारको विषयमा गरिएको रिट फिर्ता गरेको छ र किन न्याय मरेको सन्देश दिइराखेको छ, यो देशमा किन कुनै थिति र विधिमा आज देश चल्न सकिराखेको छैन, यो सङ्कटका बेला शासकहरू किन निधाइरहेका छन् र लुछाचुडीको राजनीति गरिरहेका छन्, यसका पछाडिको अन्तर्य के हो र अहिले देशी विदेशी चलखेल के भइरहेको छ र नागरिकहरूप्रति किन अनुत्तरदायी बनिराखेका छन् भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। जनताका दुःख, कष्ट र समस्याहरूप्रति राज्य जवाबदेही हुनुपर्छ भन्ने कुरामा हामीले निरन्तर खबरदारी गरिराखेका छौँ। यो देशमा न्याय मर्नु हुँदैन, न्याय मर्नु भनेको लोकतन्त्र, प्रजातन्त्रको हत्या हुनु हो। यस्ता कुराहरूतिर राज्य सजग हुनुपर्छ भन्ने कुरातर्फ पनि हामी सचेत ढङ्गले खबरदारी गरिराखेका छौँ। हाम्रो खबरदारी निरन्तर रहिरहनेछ। डाक्टर साहब, यो अमूल्य समय दिनुभयो र महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। 10 सेकेन्ड टाइम दिउँ। म यो प्लिज डाक्टर साहब जाँदै हिन्दुस्तान टाइम्समा लेखेको म अलिकति पढेर सुनाउँछु। के भन्छ भने, दिस इज वाइडली एट्रिब्युटेड टु इन्डियाज एडभाइस टु मिस्टर ठाकुर, महन्त ठाकुर, टु स्टे न्युट्रल सिन्स मिस्टर ओली स्टिल हेज न्यू दिल्ली सपोर्ट। यसले क्लियर बनाउँछ इन्डियाले कसरी भूमिका खेलिरहेको छ भन्ने कुरा यसबाट क्लियर छ। धन्यवाद। यहाँलाई फेरि म धेरै धेरै धन्यवाद। समय दिनुभयो, यहाँलाई धन्यवाद छ। भूमिका खेलिरहेको छ भन्ने कुरा यसबाट क्लियर छ। धन्यवाद। यहाँलाई फेरि म धेरै धेरै धन्यवाद। समय दिनुभयो, यहाँलाई धन्यवाद।